नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाइनिज मोबाइलको माइक ठीक छ, स्पिकर प्रब्लम छ। यो चाइनिज मोबाइल हो तपाईको, यसमा स्पिकर प्रब्लम छ। मिटरले चेक गर्दाखेरि एउटा कन्टिन्युटी रेन्ज छ र यो रेड प्लसमा चाहिँ मान शो गर्छ तर साउन्ड बज्दैन। के कारणले हो त्यो बारेमा म देखाउन गइरहेको छु। तपाईं यसमा पनि हेर्न सक्नुहुन्छ कि मैले यो अलि पोर्ट लगाएँ हैन। अब यसमा ब्याट्री लगाई, अब यसलाई यो वाटर ड्यामेज थियो, यसलाई सल्भ गरी पुराइ हैन। यो अब तपाईलाई अब यो अन गर्दाखेरि स्पिकर बज्दैन, अरु सबै भयो। तपाईको सेटिङ फुल सेटिङ थियो त्यो बनाइदिए है, यो अन भयो, तपाईको सेट अन भयो है। अब यसलाई अब एकछिन वेट गर्ने। साउन्ड आएको छैन, नो साउन्ड छैन साउन्ड। अब गीत बजाएर हेरौँ हैन। हेर्नु यहाँ तपाईको कुनै पनि छैन, हेडफोन मोड पनि छैन, केही पनि छैन है। तपाईको यहाँ मेनुमा गए म यो तपाईको फाइल म्यानेजरमा गए, फाइल म्यानेजर ओके बटन दाबी। अब यो गीतहरु, यो ब्रिटिश श्रेष्ठको गीत बजाई हेर्नु। आवाज छैन, फुल भोल्युम छ, हेर्नुस् फुल भोल्युम छ तर नो साउन्ड। कसरी सल्भ गर्ने? एउटा सिम्पल ट्रिक। अहिले यसलाई ब्याट्री निकालौं हैन। त्यसपछि यसको यसलाई निकालौं। यो मोबाइल हटाउने छ तर यसलाई हटाइदियो, यो पछि काम छ यसको। अब यसमा तपाईको यो तपाई हेर्न सक्नुहुन्छ। अहिले जुम गर्दियौं। यो तपाईको रेड वाला पोइन्ट हो, यो ब्ल्याक वाला पोइन्ट हो है। यो माइनस छ, यहाँ प्लस है। यो प्लसमा एउटा तार लिएर हेरौँ, ठीक छ। अब त्यसको लागि हामीले एउटा तार बनाउनु पर्यो। तार जुनसुकै तार भए पनि हुन्छ हैन, जम्पर वायर भए पनि हुन्छ, त्यो झन् राम्रो। अब यो तार राखेर यहाँ सोल्ड गरौँ, ठीक छ। सोल्ड गर्नुपर्छ। तपाईको यो ठीक छ। यहाँ वायर कनेक्सन भयो। अब यसो छेउछेउमा सर्टिङ भएको छ कि छैन त्यो हेरौँ। छैन, क्लियर छ। अब यसलाई पल्टाइदिउँ है। अब यसलाई यो बोर्डमा राखेर, ताकि ब्याट्री कनेक्टर, ब्याट्री लगाउँदाखेरि कनेक्टर नहल्लियोस् है। अब यसलाई यसमा राख्ने अनि यसमा सेट गर्ने, ठीक छ। सेट भयो अनि सेट भयो। अब यसलाई ब्याट्री लगाउने, ब्याट्री लगायो। अब सेट चालू गर्ने, अन गर्ने, अन भयो, सेट अन भयो। अब यो सेट गीत बजाएर हेरौँ न के हैन। यसमा हुन त हुन्छ, यसमा नि तपाईको यो खोल्दाखेरिको यसको थेम साउन्ड त आइहाल्छ, त्यही पनि गीत बेटर हुन्छ है। अब यसको लागि मेनुमा जाने, एकचोटि यहाँ क्लिक गर्ने, फाइलमा गयो, एकचोटि क्लिक गर्यो, यो गयो, ब्रिटिश श्रेष्ठको गीत बजायो, हाई भोल्युम, नो साउन्ड। अब यसलाई हामीले यस्तै हल्का डिस्प्ले पठाउँ ताकि डिस्प्ले नछुट्टियोस्। अब यो तपाईको यो
यो तपाईको के रे यो क्यामेराको कनेक्टर साइडमा तपाईको अब हेरौँ कता कता साउन्ड छ है। यहाँ साउन्ड छ, नो साउन्ड, यहाँ साउन्ड छ, साउन्ड छ। भयो स्पिकर हेर्नु नाचेको देख्न सक्नुहुन्छ स्पिकर। ल धन्यवाद। ल हेर्नुहोस् यो दोस्रोमा रहेछ। यस्तै तपाईले अब यसमा डिस्प्लेहरुमा पनि हेर्न सक्नुहुन्छ कहाँ कहाँ छ। यो मैले यसमा रहेछ, यसमा म जम्पर गर्छु, यो ओके भयो, यो डन भयो है। तपाईको अब त्यस्तै साउन्डहरु पत्ता लगाएन भने त्यसरी नि अरुबाट पनि हेर्न सक्नुहुन्छ तपाई। यहाँ तपाई यसमा गएर हेर्न सक्नुहुन्छ। यो निकालौं। यो तपाईको यो सानो रजिस्टर क्यापेसिटरहरुमा हेर्नु पर्छ। त्यसमा नि त्यो तार लगाएर प्लस पोइन्ट, माइनस त नलगाउनु, प्लस रातोको तार प्लस पोइन्ट दिएको हुन्छ, त्यसबाट चाहिँ हामीले गर्न सक्छौं। हेर्नुस् तपाई यो तपाईको यो पोइन्टहरु सबै हुन्छ नि, यो सानो पोइन्टहरु यसमा तपाईले गर्नुपर्छ। यो तपाईले हेर्न सक्नुहुन्छ। यो जति पनि यो क्यापेसिटरहरु छ, नन पोलर क्यापेसिटर जुनमा 0 वै हुन्छ, यसमा तारहरु यो तारहरु लगाएर हेर्न सक्नुहुन्छ। तार कहाँ कुनमा पोइन्ट आथे साउन्ड आउँछ अनि त्यसमा ओके हुन्छ। यसमा सर्टिङ हुने प्रब्लम हुँदैन। यो तपाईको यो तार यो कहाँ आउँछ, जहाँ छोयो त्यही आउँछ, त्यही जम्प गरे पनि साउन्ड हुन्छ। यो एकदम इजी मेथड हो है। यसमा कुनै टाउको दुखाउनु पर्ने छैन। कुनै हेडफोन सर्टिङहरु हुन्छ। हेडफोन सर्टिङमा चाहिँ हामीले के गर्नुपर्छ, ब्याट्रीको भ्याट यो भ्याटबाट हामीले यहाँ एउटामा माइनस हुन्छ, एउटामा सप्लाई दिएको हुन्छ। त्यो भ्याटबाट यहाँ सप्लाई माइनस हैन, सप्लाई जहाँ कन्टिन्यू रेन्जमा जहाँ मान शो गर्छ त्यसमै यो लास्ट पिनमा एक ठाउँमा जम्पर गरे भने तपाईको यो मानु यो ग्राउन्ड बिफ बजे, यसमा बिफ बजेन भनेपछि यो भ्याटको सप्लाई प्लस सप्लाई यहाँ लगाइदियो भने हेडफोन पनि समाधान हुन्छ होला। ठीक छ है।